दस भाइहरू पछाडि के छ म यहाँ आइसकेँ ए यहाँ रहेछ यहाँ आइसकेँ म यहाँ छिर्नु पर्ने हुन्छ अब है अटोमेटिक यस्तो छ फेरि यहाँ त आमामा S23 अल्ट्रा यस्तो हुन्छ मोबाइल पनि यहाँ चाहिँ यस्तो नि हो सो क्यामेरा कस्तो छ हेरौँ त निकाल्नु मिल्छ मिल्दैन होला सायद 3x 10x 100x सम्म पुऱ्याउनु मिल्छ यिनीहरूलाई दामी छ यार अब मोबाइल किन्ने बेला पनि हुन्ला नि त ट्याक बिस्तारै बिस्तारै अरू कसरी निकाल्ने भन्ने कुरा हो क्या निकाल्नु नमिल्ने रहेछ यसलाई है यसलाई नि सायद निकाल्नु मिल्दैन होला 61% चार्ज छ यसमा चाहिँ ल यसको क्यामेरा 3 यसको चाहिँ 30 सम्म जानु रहेछ S23 मात्रै हो फेरि यो चाहिँ 1 कस्तो छ क्यारेट गरेर क्वालिटी ठिकै छ त्यो अफ गरिदिउँ यसको चाहिँ कस्तो छ हेरौँ है त यो 0.6x मा है यो 1 मा यो 3 मा अनि यो 10 मा ल कस्तो आयो 10 को क्वालिटी ठिकै छ यो दामी छ यो त यार कति x 3x को छ आयो यो 1x को यो 0.6x यो र यो चाहिँ दामी हो क्या कस्तो डिटेल देखाएको क्या रेले है हेर त ट्रास हान्ने यसलाई पनि ट्रास हान्दिउँ यसलाई पनि ट्रास हान्दिउँ यसलाई पनि ट्रास हान्दिउँ यो भएपछि सक्यो अब यो अफ गरिदिउँ S23s Z4 फोल्ड गर्ने मिल्छ यसरी है यस्तो हुन्छ यो चाहिँ अब यहाँबाट ट्याक्क अफ गर्यो क्यामेरा हेरिदिने भयो हेरिदिने यसरी यहाँबाट यस्तो गरेर नि भयो अब अर्को मेरो फसायो है फसायो मेरो यस्तो बन्द गरेपछि यता पनि खुल्छ अब यो यस्तो हुन्छ यहाँ ट्याक्क लगाएर कस्तो राम्रो उयो यार यहाँ त दामी देखाएको थियो यार ओहो नि यहाँ खिच्नु मिल्दैन होला सायद फेरि यो अफ गरिदिउँ यो के हो यो पनि फ्लिपै छ यस्तो फ्लिपै छ यो चाहिँ फेरि है यो अन नहुने रहेछ किनभने यसमा चार्ज छैन होला सायद यो छोडिदियो आइफोनतिर जाने हो सिधै आइफोनतिर जानु पऱ्यो नि त अब के हो सिमेट्री यो त होइन होला यो त होइन आइफोन कता छ ओहो टिभीहरू आमामामा गीत पनि दामी बजिरहेको फेरि मेरो भाइहरू आएर छ अब यहाँ यता जानुपर्ने हुन्छ हामी क्यामेरा भिडियो खिचिरहेको फेरि कता खा त खै आइफोन त आइफोन यतातिर होला क्या यो चाहिँ हेडफोनहरू है हाम्रो है ट्याक्क लगाएर हेडफोन हेर तिमीहरू हेडफोन यहाँ त क्वालिटी पनि राम्रो हुन्छ कि बिट्सको रहेछ नि त आमामा मेरो टाउको यत्रै छ यार के यो प्रोभाइड वायर फ्री आउटडोर 2K सेक्युरिटी क्यामेरा तिमीहरूको यस्तो त्यो सिसी क्यामेरा नेपालमा यस्तो सिसी क्यामेरा छैन यार यो पनि छैन उयो कस्तो दामी त अहिलेको मैले प्राइस हेर्ने बिर्सेछ क्या अहिलेकोमा प्राइस हेर्नु पर्ने हो त हेर्ने बिर्सेँ मैले के हो यो अब स्पिकर एयर क्वालिटी डिटेक्टर ऱ्यान्डम ग्यास डिटेक्टर ए यो होइन स्पिकर होइन रहेछ के हो यो ब्लिङ्क आउटडोर यो हाम्रो उसमा काम लाग्छ यो ट्याक यसरी यहाँबाट हेर्ने यो क्यामेराबाट यो क्यामेरा हेरेरबाट हेरेपछि भित्रबाट मान्छेले ढोका खोलिदिने त्यस्तो हो यो चाहिँ गिरा चाहिँ यसले है Alexa and Echo devices are designed to protect your privacy. Alexa, Amazon Echo Dot. You $44, you $54. Alexa. Echo Dot with clock. Alexa actually $259 Alexa. I nice है के Amazon Show display with all. यो चाहिँ के हो थाहा भएन यो चाहिँ ट्रस्ट लर्न मोर भन्छ अरे के हो यो त के हैन रहेछ यो पनि हैन यस्तो यो चलाउन नजाने कुरा नचलाउने हो के त ड्रोन पनि रहेछ है यो ड्रोन पनि किन्नुपर्छ है सिसनलाई हामी आएर मिलेर जम्मा $869 रहेछ ड्रोनको चाहिँ यो चाहिँ 1249 रहेछ ड्रोनको क्यामेरा हेर फनाउनु घुम्छ यो पनि फनाउनु घुम्छ यो पनि
दामी छ यो चाहिँ यहाँ यिनीहरू पनि ड्रोन हो सबै यो 2000 को आमामा दामी छ यार ड्रोन त यार प्लेन जत्रै छ त यो त यसको 749 ओ नाइस यहाँबाट चाहिँ हेर्ने हो यो चाहिँ उयो माथिको हेर्ने हो तलबाट उडाउने हो यो गोप्रो गोप्रोलाई चाहिँ यहाँ कति पर्ने रहेछ 439 गोप्रो हो यो एक्सन क्यामेरा रहेछ है नाम देखिया एक्सन क्यामेरा रहेछ यो खाली रहेछ यहाँ चाहिँ आज ठिक छ आइफोन त यहाँ मात्रै भेट्यो यार आइफोन कहाँ त खै त यो चाहिँ ल्यापटप ब्यागहरू रहेछ यार त यार राम्रो रहेछ ओए यो त दामी तर केटीको रहेछ क्या अब ल्यापटपहरू पनि छ है हामीसँग तिमीहरू आउनु भयो किन हो होइन म्याकबुक एयर यसको प्राइस लेखेर हिँड्छ प्राइस छ यसको 1099 अब यो किन यसरी पल्टाएर राख्यो मलाई थाहा होइन यसरी नै राखिदिनु पर्ने हुन्छ म्याकबुक एयर है यो किन्ने हो म पछि म्याकबुक किन्ने म्याकबुक पनि किन्न आउनुपर्छ 1799 130 1399 आमामा माउस एप्पलको माउस हो ओए यो त गेमिङ पिसी 2999 कतिको यो सबै एउटै हो त M1 कम्प्युटर ब्लू EN र यो पनि त्यही हो त किन फरक छ प्राइस यसको यो राम्रो छ है दामी छ यो किप्याड पनि राम्रो छ यो पनि राम्रो छ दामी छ यहाँ त ओके यो चाहिँ आइफोन 13 को प्राइस रहेछ हाम्रो यो अलर्ट नमिल्ने रहेछ होइन कति छ आइफोन 13 को प्राइस रोजर्सको यति छ भनेपछि 32.8 बेलको 32.8 यो पनि 79 फ्रिडमको 15.83 पर मन्थ दामी 128 GB को यो 164 GB को आइफोन 12 रहेछ यो चाहिँ आइफोन 13 क्यामेरा हेरे क्यामेरा सेल्फी कस्तो राम्रो देखेको यार फुकुलले मुर्दार आइफोन हो कि फेरि यार यो डिलिट हानिदिइहाल्नुपर्छ क्या ए धेरैले फोटो खिचिरहेको छ यार ओए ल क्वालिटी दामी हो कि यो त यार एउटा यसो भिडियो हानौँ न सिनेमेटिक कस्तो हुन्छ सिनेमेटिकको त हल्लाउनु मिल्दैन यो के हो चेक हान्ने फोटो कस्तो आयो फोटो आमा नाइस अन रहेछ त यार के हान् म कुन चाहिँ फोन लिदिउँ तिमीहरू कमेन्ट हान्नु है त ल ट्याक्क लाएर यो आइफोन 13 हो यो आइफोन 12 हो यो एयरपोर्ट्सहरू छ हामीसँग यहाँ है एयरपोर्ट पनि यो अथवा यो किन्ने हो योतिरमा एउटा किन्ने हो एयरपोर्टलाई कति पनि 149 199 329 यो चाहिँ हामी सेकेन्ड जेनेरेसनलाई 329 पर्ने रहेछ यसलाई होइन यो के हो हाम्रो फेरि एप्पल वाच सिरिज एप्पल वाच रहन्छ हामीले ठिक छ यो चाहिँ के हाम्रो आइफोन वाच एप्पल वाच हो यो नाइस यार आइच टर्च कस्तो बल्ने रहेछ यहाँ चाहिँ टर्च चाहिँ नबल्ने हो वाइफाई मोबाइलसँग कनेक्ट हुनुपर्छ नि त यो त आइफोन 14 प्रो म्याक्स है म यसलाई हेर्न आएको कति पर्छ यसलाई 793 अपफ्रन्ट कस्ट रह्यो भयो चाहिँ आइफोन 14 फोटो दामी हुन्छ होला यहाँ त यार आइफोन 14 प्रो म्याक्स त हो नि यो 3टा क्यामेरा छ 3टा क्यामेरा छ फोटो सेल्फी हानौँ पहिला क्वालिटी ल यहाँ कस्तो देखिया चाहिँ तिमीहरूलाई थाहा छैन क्या अब यहाँ कस्तो आइरह्यो म तिमी अब यस्तो साइको छ यहाँ क्यामेरा क्वालिटी त यार दामी आएको छ यार दामी यार अब यो ब्याक क्यामेरा है त 2 3 अब कान्ट ओके सरी त्यहाँ चाहिँ अब अलिकति भिडियो खिच्न नमिल्ने रहेछ क्या आइफोनहरूको त्यही भएर चाहिँ मैले साइडमा आएको छु टिभीहरू देखाउनुलाई टिभीहरू चाहिँ हेर तिमीहरू नाइस छ कि टिभी पनि यार कत्रो ठुलो यहाँ फेरि गीत त नि मान्छे छैन म त नाचिदिन्छु कि फेरि अर्जेन्टिना म्याच चलिरहेको रहेछ यता हकी रग्बी हो के हो टिभीहरू रह्यो आमा यहाँ चाहिँ नाइस रहेछ यार यहाँ चाहिँ मान्छे छैन
यो त म जत्रै छ त्यहाँ टिभी त यार के कस्तो कति हजार हो यो मभन्दा ठुलो टिभीले 2000 मात्रै भनेपछि म त कति होला म 4000 को मान्छे कति बाल्यो मार्क मोबाइलको फ्ल्यास लाइट अरू त भयो छैन र पो त ए छ रहेछ यार सिजर आएछ कहिले लिस कहिले लिस सिजर अस्ति लिस आम्मा 19 के है केही त सोधेन क्यानाडाको हो यस्तो वर्कर छ भयो ओके बराबर हाने उयो बराबर भए खै यहाँको यो अलि ठुल्ठुलो हो जान्न यार यो ओपनमा खाएर आएर यसले हाम्रोमै सबै मसिनो हुन्छ त्यो झन् त्यो त्यस्तै राखेकै हो चिन्दिन चिक्री मेरो सकाइ यो पहिला मिल्दैन मिल्दैन यो निकालेर हाल्दैछु क्या मैले मेरो त्यो अघि ल्याएको स्लो भान्नु हुन्थ्यो अब हाल्दैन उयो त सानो यता सानो ठुलो भयो कि जस्तो के है हो हेर्दा यता सानो यता ठुलो यसलाई हेर्न 8,000 भए नि त्यस्तो भएको कुरा त काट्नु क्या यो नभएको कुरा काट्नु मिलाउन लाग्छ भएर के आयो कलेज आयो मेरो कलेज यो पछाडिको ट्याक्क सेन्टेनियल कलेज है मेरो चाहिँ फेरि ट्याक्क लाएर सेन्टेनियल कलेजमा आइसकेँ म यो कलेज यता पुरै नेपाली त्यो दुइटा भर्खर उता गएको नि यो दुइटा नेपाली रहेछ के नेपाली भ्लग बनाएको पाली नदीतिर रहेछ यहाँ त ओहो नि यहाँ त नेपाली हो भनेर सोध्दा नि सरी भन्छ यार अरू नेपाली भन्छ नो आइएम नट भन्छ नेपालीले नि त्यस्तो भन्छ यार म त नेपाली म नेपाली यहाँ नेपालको टी सर्ट लगाएर हिँडेँ म हेर्छौ तिमीहरू यस्तो खोलेर देखाइन्छ म त नेपाल अनि किन लजाउने यार नेपाली हो भन्दा किन लजाउने
किन नेपाली हो नभन्ने तिमीहरू यार साइको हो क्या तिमीहरू त यार ल सेन्टेनियल कलेज ट्याक्क लाएर यहाँ हाम्रो चाहिँ म चाहिँ अलिकति अलि कुकुरले भएर अनि त्यसपछि आज ओरिएन्टेसन छ क्या हाम्रो अनि ओरिएन्टेसन भइसकेपछि अब केटीहरू आउँछन् धेरै लट्के समझ गए रमाइलो छ आया पहिला चाहिँ म नेपाल घुम्न आऊ भन्दा अब चाहिँ क्यानाडा आऊ घुम्न तिमीहरू है आनन्दले आऊ म यहीँ चुट्याक्क आएर अनि मलाई मेसेज हान्ने इन्स्टाग्राममा अथवा मेसेन्जरमा जेमा भयो भने के अरे मेसेज गर्ने होइन अथवा म मेरो गुगलमा म मेरो नम्बर पनि छोडिदिएर हुन्छु कन्ट्याक्टमा होइन अनि त्यसपछि तिमीहरू ट्याक्क मलाई कल गर म क्यानाडा छु साराउँछ भन अनि त्यसपछि ट्याक्क लाएर तिमीहरूलाई म लिन आउँछु भन्नाले अब गाडी त छैन तर तिमीहरू म ट्याक्कै यहाँ छु भन अनि यहाँ छु भनिसकेपछि म तिमीहरूलाई लिन आउँछु त्यही ठाउँमा त्यसपछि अनि यताउति घुम्न सुन्ने होइन त्यहाँ आएर आउँछ म अब यहाँ घुमेर जहाँ गयो नि म हराउँदैन त्यही भएर चाहिँ म एकदमै कन्फिडेन्सका साथ भन्न सक्छु होइन तिमीहरू उहाँ लगभग अब तिमीहरू टोरन्टो होइन टोरन्टो पुरै घुमाइन्छ तिमीहरूलाई टाउनदेखि लिएर स्कार्ब्रोदेखि लिएर नर्थ योक लिएर सब मजाले घुमाइन्छ अगाडि नै एउटा नेपाली आउँदैछ जस्तो थाहा होइन अनि त्यो फेरि यो बुझे नि यिनीहरू बोल्दैनन् क्या यिनीहरू बोल्छ पाखेहरू भइसक्यो ओहो पन्जाबी सब यहाँ त सेन्टेनियल कलेजमा फेरि नेपाली छन् रे एकदमै धेरै आज पनि अब पानी पर्छ जस्तो लागिसक्यो मलाई आकाश हेराउन यस्तो छ अनि मैले यो बिल्डिङ मात्रै हेरेको उता पनि रहेछ नि त यो चाहिँ दामी रहेछ है दामी रहेछ है गाई चाहिँ यो चाहिँ है ओहो कस्तो राम्रो केटी आएको यार हेर है हेलो उयो त उहाँहरू चाहिँ क्या हो यहाँ त सिधै हरासमेन्ट हानिदिन्छ नि यहाँ त 10 लाख होइन $10,000 हो आमामा कति 1 करोड ए $10,000 त होइन अलिक कम भयो त्यो 1 करोड होइन $10,000 होइन लगभग त्यस्तै 50-60 हजार मात्रै फाइन गर्छ यिनीहरूले यहाँ धेरै चाहिँ गर्दैन 50-60 हजार फाइन गरिदिएर हेरेसमेन्ट केस लाग्यो भने चाहिँ तर हेरेसमेन्ट नगराउ तिमीहरू हेरेसमेन्ट केस लाग्दैन आहा सो इजी इट्स इजी म्यान होइन 10 भयो खोलिदिएको कि चस्मा आइछु भित्र छिल्नुलाई अब यहाँ यसो 1 बजीदेखि सुरु हुनु लाग्यो हाम्रो होइन अब एकछिनमा सुरु हुन्छ अरे अब यहाँ एकछिनमा सुरु भएपछि अनि त्यस ट्याक्क लाएर के हुन्छ यताउति फेरि अनि एउटा ओरिएन्टेसन सकेपछि फेरि अर्को ठाउँमा लानु पठाउँछ अरे कहाँ जाने भन्छ तिनीहरूले अनि त्यसपछि जाउँला यताउति गरौँला होइन काममा पनि जानु छ अब काममा आज भ्याइन्छ कि नै त्यो पनि थाहा छैन क्या अब आज भ्याएन भने चाहिँ त्यसपछि भोलिदेखि त निकालिदिन्छ यार यहाँ त नेपाल जस्तो होइन कि सर म आज आउनु है अलिकति बिरामी चाहिँ पेट देखा नो पेट देखा चाहिँ अनि त्यो डाइरियाको त्यो औषध खा आइज मेट्रो खा आइज त्यस्तो यहाँ त त्यस्तो छ क्या नथिङ लाइक नेपाल नथिङ लाइक इट्स फकिङ हार्ड तर यस्तो राम्रो देखिस चाहिँ अब अलिकति बाँच्ने आँस आउँछ फेरि है बाँच्ने आँस आउँछ यस्तो देखेपछि फेरि राम्रो छ कि कलेज त राम्रो पनि यार चिटिक्क परेको छ कि यस्तो गरिदिनु जस्तो लाग्छ कि मलाई त यार कस्तो राम्रो कलेज यार यहाँ के साइलेन्ट छ कि पुरै आमामा गाडी नि अलिअलि हिँड्छ गाडी पनि पुरै आवाज बिना हिँड्छ कि फेरि यहाँ त त्यो कुनै हुन्छ त्यो एक्जस्ट हाल्नेहरू बम बम गर्दै जान्छन् यसो देखेँ चाहिँ यस्तो गर्दाखेरि चाहिँ अलिकति नराम्रो देखिँदैछ कि मलाई है मलाई थाहा भइसक्यो तर नराम्रो छैन म तिमीहरूले नराम्रो लाए पनि म राम्रो छु एकदम राम्रो छु म सेल्फ अबेस्ट अनि ओइ साइकल नै ल्याउनु पर्ने रहेछ नि त यार साइकल लिएर आइदिनु पर्छ क्या धेरै नेपालबाट साइकल ल्याउनु पर्ने रहेछ यार मम्मी यार गिटारको साटो साइकल ल्याइदिनु पर्ने रहेछ कि मम्मी यहाँ त धेरै मैले गलत गरेँ ओहो नि कस्तो राम्रो आएको यार यहाँ त सब राम्रो हुने रहेछ नि क्या सब राम्रो मात्र हो फेरि के छ र तिम्रो कति के 200 नयाँ साथी हाम्रो राम्रो छ कि तिमी यार रिटेक हो ल आयो हाम्रो नयाँ साथी आयो यहाँ हाम्रो नाम भनिदिनु नि तिम्रो ल मेरो नाम सुप्रिम घिमिरे सुप्रिमको मम्मी हेर्नु म छु अब यहाँ आयो हाम्रो अर्को पनि गोरुटोके सर म्याम धीरज सर गोरुटोक साथी नमस्ते धीरज सर
नमस्ते दिनु सरले हेर्छन् फेरि हो भने अनि हाम्रो कुरोटोको प्रमोसन आइ त भन्न दिनु सरले अनि नेपाली फेरि यो पनि बोल्दिने नेपाली हो के ढुक्कै नेपाली हो नि 100 हो नि 100 अनि कन्भर्स लगाएपछि त हो यार कन्भर्स लगाएपछि त हो हाम्रो फेरि बिल्डिङ यो हाम्रो चाहिँ होटेल म्यानेजमेन्टको कलमा भ्लगर हो नि त साथी यार हाम्रो अर्को साथी तिम्रो नाम पनि भनिदियो मेरो नाम चाहिँ निमन गौतम हो निमनको मम्मी मेरो अब यहाँ हजुर तिमी चाहिँ अब अर्को कलेजको मान्छे हो ल्याम्पटन कलेजको साथीभाइहरू नाम भनिदियो अशोक के अरे अशोक ढकाल अशोक स्तुपा अनि ढकाल मन्थलीको लागि कसलाई खर्चै हुन्न त्यस्तो हाम्रो अनलिमिटेड हुन्छ त्यसपछि तिम्रो नाम पनि भनिदियो अब मेरो नाम चाहिँ साहिल साहिल वाह त्यो हाम्रो हामी त क्लास पनि रेस्टुरेन्ट जस्तै रहेछ हाम्रो